आज चाहिँ हामी माइक्रोसफ्ट अफिस वर्डभित्र रहेको होम ट्याबको बारेमा डिस्कस गर्छौँ। होम ट्याबबाट हामी के कामहरू गर्न सकिन्छ, त्यसबाट हामीले एमएस वर्डमा के कामहरू गरिरहेको छौँ भन्ने कुरा चाहिँ हामी डिटेली डिस्कस गर्छौँ। त्यसको लागि चाहिँ म माइक्रोसफ्ट अफिस वर्ड खोल्छु। यहाँ छ, यसको नाम दिएँ मैले डे 1 भनेर। ठिक छ, अगाडि पनि क्रिएट भइसकेको रहेछ। ठिकै छ। ल अब यहाँनिर चाहिँ म के टेक्स्टहरू लेख्छु है, ऱ्यान्डम टेक्स्ट लेखेँ मैले। अब यो टेक्स्ट लेखिसकेपछि यहाँनिर फर्स्टमा होम ट्याबभित्र रहेको क्यालिबरी बढी छ। यहाँ यो चाहिँ डिफल्टली क्यालिबरी बढी हुन्छ, डिफल्टमै क्यालिबरी बढी रहेको हुन्छ फन्ट। अब यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने पहिले सिलेक्ट गर्ने। हामीले सिलेक्ट गरिसकेपछि यो ड्रप डाउन मेन्युमा क्लिक गरेपछि यहाँनिर फन्टहरू छ। यो फन्टमा हामीले जुन चाहिने फन्ट चाहिँ हामी यहाँबाट चाहिँ क्लिक गर्न सक्छौँ। जस्तै मलाई टाइम्स न्यू रोमन मन पर्यो, मैले यहाँनिर क्लिक गर्छु, यो चाहिँ चेन्ज भइसकेको छ। मलाई अझै अरू मन पर्यो भने म यहाँबाट यो मेन्युमा क्लिक गरेर अरू फन्टहरू पनि हेर्न सक्छु। यहाँबाट मलाई मन पर्यो, यस्तो खालको मन पर्यो है। मैले यसरी चेन्ज फन्टहरू चेन्ज गर्नु पर्यो भने हामीले केमा जानु पर्दो रहेछ, होम ट्याबमा जाने, अनि त्यहाँबाट यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि हामीले मनपर्ने फन्टहरू यहाँबाट छान्नु पर्यो। अब यसको साइज हामीले बढाउनु पर्यो अथवा घटाउनु पर्यो भने सिलेक्ट गरेर यहाँ 11 को साइज छ, यसमा क्लिक गरेर हामीले अझै यसरी बढाउने अथवा घटाउने पनि सक्छौँ। यहाँबाट मैले अहिले 20 को बनाइदिएँ, अलिकभन्दा चाहिँ ठुलो भएको छ। र फेरि म यहाँबाट सिलेक्ट गरेर यो एमा थिचेँ भने, क्यापिटल एमा थिचेँ भने अझै यसको साइज बढ्छ, र यहाँनिर स्मलमा क्लिक गऱ्यो भने यसको साइज बढ्छ। यहाँबाट यो ड्रप डाउन एरोबाट हुने काम र यहाँबाट हुने काम चाहिँ एउटै हो। यहाँबाट पनि हामी चाहिँ टेक्स्टको साइज घटाउने बढाउने काम गर्न सक्छौँ। यहाँबाट पनि हामी चाहिँ टेक्स्टको साइज बढाउने घटाउने कामहरू गर्छौँ। तर फरक चाहिँ के हो भने यहाँबाट चाहिँ हामीले सिलेक्ट गर्नु पर्यो, नम्बरमा कति साइजको फन्ट चाहिएको भनेर सिलेक्ट गर्नु पर्यो। यसमा चाहिँ एक स्टेपले घट्छ। यसमा डिफ्रेन्स चाहिँ यो, तर काम चाहिँ एउटै हो। अब म अलिकति टेक्स्टहरू थपिदिन्छु। यसलाई मैले टाइम्स न्यू रोमनमै लानु पर्यो भने फेरि यहीँ क्लिक गर्छु, म टाइम्स न्यू रोमनमा गयो। अब म यसलाई सिलेक्ट गर्छु। यो बी को काम भनेको चाहिँ बोल्ड हो है। यसको सर्टकट चाहिँ Ctrl+B हुन्छ। मैले अर्को भिडियोमा यसमा हुने जति यस वर्डको सर्टकटहरूको छुट्टै भिडियो बनाएको छु, त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु तल। र अहिले मैले बीमा क्लिक गरेँ भने यो बोल्ड भयो। फेरि बीमै क्लिक गरेँ भने चाहिँ यो अगाडिको जस्तो नर्मल फन्टमा आयो, नर्मल साइजमा आयो। भनिसकेपछि हामीले यसलाई बोल्ड बनाउनु पर्यो भने सुरुमा सिलेक्ट गरिसकेर बीमा क्लिक गर्दाखेरि यो चाहिँ बोल्ड हुन्छ। अब अर्को एउटा यहाँ आईमा क्लिक गऱ्यौँ भने चाहिँ यो चाहिँ इटालिक हुन्छ। अलिकति छड्के खालको आयो है, यो चाहिँ इटालिक हुन्छ। हामीले यसलाई फेरि हटाउनु पर्यो, इटालिकलाई हटाउनु पर्यो भने हामीले फेरि सिलेक्ट गरेर आईमै क्लिक गर्छौँ। यो इटालिक भएको चाहिँ हट्छ। जस्तै मलाई यति मात्र चाहिँ इटालिक हटाउनु पर्यो भने, यति मात्रै मलाई इटालिक हटाउनु पर्यो भने म यसलाई आईमा क्लिक गर्छु, इटालिक हट्छ। र बोल्ड पनि भइरहेको छ यहाँ, किनभने यहाँनिर कलर लागिरहेको छ। अब मैले बीमा क्लिक गरेँ भने यति साइजको चाहिँ बोल्ड पनि हट्यो। अब यहाँ युको मुनि अन्डरलाइन लागिरहेको छ, यसको मिनिङ पनि अन्डरलाइन लगाउने नै हो। जस्तै सेलेक्टेड टेक्स्टमा चाहिँ अन्डरलाइन लाग्छ। जस्तै मैले यहाँनिर सिलेक्ट गरेँ र युमा यसरी क्लिक गरेँ भने यो चाहिँ अन्डरलाइन लाग्छ। यहाँ अहिले मजाले देखिएको छैन, मैले यसरी क्लिक गरेँ भने यहाँ चाहिँ अन्डरलाइन लाग्छ। यहाँ अहिले मैले लेखिरहेको छु, अन्डरलाइन लागिरहेको छ। अब हामीले लेख्दाखेरि मिस्टेक हुँदाखेरि हामी जुन कपीमा गर्छौँ
त्यस्तै खालको चाहिँ यहाँनिर छ क्रस गर्नु पऱ्यो भने हामी एकपल्ट एउटा लाइन चाहिँ क्रस गर्नु पऱ्यो भने यसमा क्लिक गर्छौँ यो स्ट्राइक भन्छ यसलाई चाहिँ यसमा क्लिक गऱ्यो भने यसरी एउटा लाइन चाहिँ लाग्छ अब फेरि हामीले चाहिँ त्यसलाई हटाउनु पऱ्यो भने फेरि सेलेक्ट गर्ने कति टेक्स्टसम्म लागेको छ यसलाई सेलेक्ट गरेर त्यहीँनिर क्लिक गऱ्यो भने यो स्ट्राइक पनि हट्छ अब अर्को कुरा छ यो एक्सको बेसमा 2 छ एक्सको बेसमा एक्सको पावरमा 2 छ यसको मिनिङ चाहिँ जस्तै मैले एक्स पहिले अब बोल्ड पनि यो अन्डरलाइन हटाउँ अब मैले एक्सको बेसमा 2 लेख्नु पर्यो भने मैले x2 लेखेर त भएन अब यो 2 लाई चाहिँ मैले मुनि लेख्नु पर्यो भने यो 2 लाई सिलेक्ट गर्छु म यहाँनिर क्लिक गर्छु यो 2 चाहिँ बेसमा गयो अब मैले x स्क्वायर लेख्नु पर्ने छ x स्क्वायर लेख्नु पर्ने छ भने यो x लाई यो 2 लाई चाहिँ म यसमा यसलाई क्लिक गर्छु यो चाहिँ x स्क्वायर भयो यसरी भनेपछि यो x को बेसमा 2 भएको र x को पावरमा 2 भएको यसको डिफरेन्स चाहिँ के रहेछ त भन्दा यसले चाहिँ बेस र यसले चाहिँ पावरमा टेक्स्टहरु लाने काम गर्छ हामीले सेलेक्टेड टेक्स्टलाई चाहिँ यसले बेस र पावरमा केमा लाने हो यसले चाहिँ त्यसलाई लगिदिने काम गर्छ र अर्को कुरा छ यहाँनिर सेलेक्टेड टेक्स्टहरुलाई चाहिँ अलिकति डिजाइन दिनु पर्यो है अलिकति थोरै डिजाइन दिनु पर्यो भने चाहिँ यहाँबाट यसमा क्लिक गरेर हामीले अलिकति डिजाइन दिन पनि सक्छौं जस्तै मैले यो क्लिक गरे भने अलिकति डिजाइन पनि राम्रो आइरहेको छ यसरी हामी चाहिँ डिजाइन पनि दिन सकिन्छ र यसले चाहिँ ब्याकग्राउन्डमा कलर लगाउँछ जस्तै सेलेक्टेड टेक्स्ट मैले यसलाई सेलेक्ट गरे र यहाँनिर क्लिक गरेर मैले येल्लोमा क्लिक गरे भने यसको ब्याकग्राउन्डमा चाहिँ येल्लो कलर लागेको छ तर फन्टमा चाहिँ ब्ल्याक कलर नै छ है टेक्स्टको कलर चाहिँ ब्ल्याक नै छ भनेपछि टेक्स्टमा चाहिँ कलर लागेको छैन ब्याकग्राउन्डमा चाहिँ कलर लगाउने हो भने हामीले यो मेन्यु चाहिँ क्लिक गर्नुपर्छ जस्तै यसको पनि हामीले ब्याकग्राउन्डमा चाहिँ रेड कलर यसरी लगाउन सक्यौं ग्रीन लगाउन ब्लू लगाउन सक्यो येल्लो बनाउन सक्यो है यो भयो अब यो अगाडिको टेक्स्टलाई चाहिँ कसरी सिलेक्ट गर्ने त यसलाई पनि हामीले अरु कलर लाउनु पर्यो भने चाहिँ हाम्रो छ यसमा क्लिक गर्नु पर्यो पहिले सुरुमा सिलेक्ट गर्ने रेड बनाउनु छ मलाई रेडमा क्लिक गर्ने भएन सरी रेड बनाउनु छ रेडमा क्लिक गर्ने रेड भयो अहिले चाहिँ टेक्स्टको नै कलर चाहिँ रेड भएको छ भनेपछि टेक्स्टको कलर चेन्ज गर्नुपर्ने हो भने हामीले चाहिँ यहाँबाट गर्न सक्यो ब्याकग्राउन्डमा चाहिँ कलर लाउनु पर्यो भने हामीले यहाँबाट गर्न सक्यो है अब यहाँ पनि छ हामीले चाहिँ सेन्टेन्सको केस लोअर केस अप्पर केस क्यापिटल इच वर्ड भनेपछि यहाँनिर फर्स्ट सबै वर्डको चाहिँ क्यापिटलाइज यहाँबाट बनाउन सकिन्छ टेक्स्टहरुलाई चाहिँ स्याडो दिनु पर्यो भने चाहिँ हामी यहाँबाट क्लिक गर्न सक्छौं यो एबाट फर्स्टमा चाहिँ हामी टेक्स्ट सिलेक्ट गर्छौं र यो एमा क्लिक गरियो भने यहाँनिर स्याडो लागेको छ है हामीले यसरी स्याडो दिनु पर्यो भने चाहिँ एमा क्लिक गर्यो भने स्याडो लाग्छ अब यसको काम चाहिँ भनेको चाहिँ क्लियर अल फर्म्याटिङ यसमा लागेको जुन हामीले चाहिँ फर्म्याट गर्छ जस्तै फर्म्याटिङ भनेको चाहिँ हामीले कुनै यो कलरहरु लगाएको छौं रेड बनाएको छौं ब्याकग्राउन्डमा लगाएको छौं सबै चाहिँ रिमुभ गर्नु पर्यो भने चाहिँ हामी यहाँबाट यसमा क्लिक गर्छौं यसबाट चाहिँ सुरुमा यसमा सिलेक्ट गरेर चाहिँ यहाँ क्लिक गरियो भने यसको सबै फर्म्याटिङ चाहिँ हटेको छ यसमा अघि हामीले साइज पनि बढाइएको थियो फर्स्टमा अघि चाहिँ हाम्रो 11 थियो अहिले सबै 11 मै आएर बसेको छ भनेपछि यसमा फर्म्याटिङहरु जुन लगाइएको थियो यसले हामीले अहिले त क्यालिबरी बढी डिफल्टमा छ यो डिफल्टमै भएको छ हामीले टाइम्स न्यू रोमनमा क्लिक गरेको थियौं अरु फन्टहरुमा बनाएको थियौं त्यो सबै चाहिँ अहिले हटेर चाहिँ नर्मल फन्ट साइजमा आएको छ भनेपछि यसरी हामीले फर्म्याटिङ हटाउनु पर्यो भने एकैचोटी हटाउनु पर्यो भने हामीले यसमा क्लिक गरेर एकैपल्ट हटाउन सक्छौं र हामीले पालैपिलो गर्दाखेरि जस्तै यसमा सुरुमा बोल्ड थियो इटालिक पनि थियो भने हामीले इटालिकमा क्लिक गरे इटालिक पनि हट्यो बोल्डमा क्लिक गर्यौं बोल्ड पनि हट्यो यसरी पनि हामीले हटाउन चाहिँ सकिन्छ तर
यसरी चाहिँ टाइम कन्ज्युमिङ धेरै भयो। त्यसैले सुरुमा सेलेक्ट गरिसकेपछि यसमा क्लिक गऱ्यौँ भने सबै चाहिँ हट्यो। यो चाहिँ अलिकति सर्टकट तरिकै भनौँ फर्मेटिङहरू हटाउनु छ भने। अब यो चाहिँ प्रोनाउन्सिएसनको कुराहरू भयो है। यहाँनिर चाहिँ टेक्स्ट सेलेक्ट भएन है। टेक्स्ट सेलेक्ट गरेर मैले यहाँनिर क्लिक गरेँ भने यहाँ बेस टेक्स्ट र रुबी टेक्स्ट छ है। र यहाँ एबिसी अनि यहाँ ए आएको छ। यो चाहिँ भनेको चाहिँ फोनेटिक गाइड हो। यो चाहिँ प्रोनाउन्सिएसनमा हेल्प गर्ने हो। हामीले चाहिँ फर्स्टमा अम्ब्रेला छ है, यसलाई चाहिँ हामीले प्रोनाउन्सिएसन कसरी गर्ने भनेर चाहिँ यहाँनिर हामी अलिकति हिन्ट जस्तो तरिकाले दिन सक्छौँ। यहाँ चाहिँ UMBREL अझै तल छ अम्ब्रेला भनेर छ है। हामीले चाहिँ यसलाई यहाँनिर के लेख्न सक्छौँ है। अब यसलाई चाहिँ कसरी युलाई चाहिँ के भनिन्छ है, एमलाई के भनिन्छ, यो तरिकाले चाहिँ हामीले चाहिँ प्रोनाउन्सिएसनको लागि चाहिँ हेल्प गर्न सकिन्छ। यसरी मैले ल सपोज यसलाई पनि मैले केही भनिदिएँ है। म चाहिँ काम मात्र देखाइरहेको छु अहिले। र यो गरेँ भने अम्ब्रेला यसरी यो युलाई चाहिँ यस्तो यस्तो भयो, एमले अघि मैले जुन लेखेको थिएँ हो यसरी भयो। अब हामीले यहाँ माथिको वर्ड हेरेर चाहिँ प्रोनाउन्सिएसन चाहिँ गर्न सकिन्छ। यो चाहिँ प्रोनाउन्सिएसनको लागि चाहिँ हेल्प हुन्छ। यहाँबाट चाहिँ अब कुनै डिफिकल्ट वर्ड छ हामीले प्रोनाउन्सिएसन गर्नु पऱ्यो भने चाहिँ हामीले यसरी राख्न सकिन्छ ताकि हामी चाहिँ प्रोनाउन्सिएसन करेक्टली गर्न सक्यौँ। त्यसको लागि चाहिँ युज हुने। अहिले चाहिँ यो मैले काम यसको लागि भनेर काम मात्र भनिदिएको हो। अब यहाँनिर छ यसरी टेक्स्टमा चाहिँ सर्कल लगाउनु पर्यो अथवा सुरुमा हामी बक्स लगाउँ। यहाँनिर ए छ, यसमा क्लिक गऱ्यो भने यहाँ बक्स लागेको छ। हामीले टेक्स्टमा ठिक्क जति टेक्स्ट छ त्यसको एरियालाई मात्र बक्स लगाउनु पर्यो भने हामी चाहिँ यसरी बक्स लगाउँछौँ। त्यो चाहिँ फर्महरूमा पनि युज हुन्छ, यसरी राम्रो देखिन्छ फर्महरूमा। र यसलाई चाहिँ सर्कल पनि लगाउन सकिन्छ। यहाँ तल क्लिक गरेर चाहिँ हामी यस्तो खालको यहाँ साइजहरू छ। यो मुनि जस्तै 1 भनेको चाहिँ टेक्स्ट हो, माथि र मुनि लाइन चाहियो भने हामी यसमा क्लिक गरेर ओके गर्छौँ। र यसमा चाहिँ सर्कलभित्र सबै चाहियो भने हामी यसमा क्लिक गरेर ओके गर्छौँ। अब मैले चाहिँ अहिले सर्कलभित्र सबै चाहिएको छ भने यसमा क्लिक गरेर मैले ओके गरेँ भने सर्कलभित्र यो टेक्स्ट आयो। यसरी चाहिँ हामीले एमएस वर्डमा होमको यति पार्टहरू चाहिँ हामीले अहिले डिस्कस गऱ्यौँ। यो कुराहरू चाहिँ मैले सबै भनिदिएको छु। यसबाट चाहिँ हाम्रो एकपल्ट सरर हामी रिभिजन गऱ्यौँ। यसबाट चाहिँ हामीले गऱ्यौँ फन्ट चेन्ज गऱ्यौँ। हामीले मनपर्ने फन्टहरू यहाँबाट सिलेक्ट गरेर हामी चाहिँ फन्ट राख्न सक्यो। यसले गर्छ बोल्ड गर्यो, यसले इटालिक फन्टलाई इटालिक बनाइदिन्छ, यसले अन्डरलाइन गरिदिन्छ, यसले चाहिँ स्ट्राइक गर्छ टेक्स्टमा। तर सबभन्दा सुरुमा चाहिँ हामीले कुनै पनि काम गर्नुभन्दा फर्मेटिङहरू युज गर्नुभन्दा अगाडि चाहिँ हामीले टेक्स्ट चाहिँ सिलेक्ट गर्नुपर्छ है। अब यो एक्सको मुनि बेसमा 2 छ, यसले चाहिँ यहाँ ठ्याक्कै एक्सको बेसमा 2 बनाइदिन्छ र यसले चाहिँ पावरमा 2 बनाइदिन्छ। पावरमा 2 मतलब यसले चाहिँ बेस र पावर चाहिँ बनाइदिन्छ र यसले चाहिँ फन्ट साइज इन्क्रिज र डिक्रिज गर्ने। यो यहाँबाट भयो जस्तै यसले चाहिँ एक स्टेप मात्र इन्क्रिज गर्नु पर्यो भने क्यापिटल एमा, एक स्टेप डिक्रिज गर्नु पर्यो भने हामीले चाहिँ स्मल एमा चाहिँ क्लिक गरेर चाहिँ गर्न सक्छौँ। यसबाट अलिकति डिजाइनहरू छ टेक्स्टको, हामीले यहाँ भर्खर यहाँ गरिएको छ त्यो। यसबाट चाहिँ ब्याकग्राउन्डमा कलर लाउनु पर्ने हो भने चाहिँ हामी यहाँबाट डिजायर कलर चुज गरेर ब्याकग्राउन्डमा कलर लाउन सकिन्छ। यसबाट चाहिँ हामीले टेक्स्टमै कलर लगाउन सकिन्छ। यसबाट चाहिँ हामीले सेन्टेन्सको केस, लोवर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड यो कामहरू हामी यहाँबाट गर्न सकिन्छ। यसबाट चाहिँ हामीले फर्मेटिङ सबै इरेज गर्नुपर्ने हो भने हामीले फर्मेटिङ इरेज गर्न सकिन्छ। सबै फर्मेटिङ एकैपल्ट इरेज गर्नुपर्ने हो भने हामीले यहाँबाट फर्मेटिङ इरेज गर्न सकिन्छ। र यसबाट हामीले स्याडो लगाउन सकिन्छ। यसबाट चाहिँ हामीले प्रोनाउन्सिएसनको लागि छुट्टा छुट्टै वर्डको
लेटरको लागि चाहिँ छुट्टा छुट्टै प्रोनाउन्सिएसन छ भने हामीले त्यसलाई चाहिँ प्रोनाउन्सिएसनको लागि हेल्प होस् भनेर हामीले बनाउन सकिन्छ। यसबाट चाहिँ हामीले टेक्स्ट को वरिपरि सर्कल लाउनु छ भने जेनरली यो युज गरिन्छ र यसबाट चाहिँ हामीले टेक्स्टको बाहिर बक्स लाउनु छ भने हामी चाहिँ यो युज गरिन्छ र आज हामी यो कुराहरू डिस्कस गर्छौँ। अर्को भिडियोमा चाहिँ म यहाँनिर यो फर्मेटिङ यो होमको यो कुराहरू यो जुन पार्ट्सहरू छ यहाँबाट नम्बरिङहरूको कुराहरू छ बुलेट्सहरूको यो चाहिँ म अर्को भिडियोमा बनाउँछु। थ्याङ्क यू।